हामीले जुन क्रान्ति गरेर चाहिँ जुन राजा रजौटाहरूलाई चाहिँ हामीले पठायौँ, अब त्यही नै फेरि यहाँ प्रस्तुति हुँदाखेरि चाहिँ अलिकति यो नहुनुपर्ने थियो कि जस्तो चाहिँ फिल हुन्छ। नीति तथा कार्यक्रम चाहिँ सरसर्ती हेर्दाखेरि अब राम्रै छन्, तर यसको कार्यान्वयन कसरी गर्ने, कहाँबाट गर्ने भन्ने कुरामा चाहिँ अलिकति होमवर्कहरू नभएको हो कि जस्तो चाहिँ फिल लाग्छ। हरेक वर्ष यो निरन्तर रूपमा आउने सरकारको नीति र कार्यक्रम चाहिँ यसपालि पनि यो पुरानो रक्सी कि पुरानो बोतलमा नयाँ रक्सी भने जस्तै त्यसैको निरन्तरताको रूपमा मैले ल्याएको छु। यसले खासै जनताको जीवनस्तर र एउटा देशले खोजेको समृद्धि र विकासमा जुन गति लिनुपर्ने थियो त्यो गतिअनुसारको यो नीति र कार्यक्रम चाहिँ आएको छैन। यो चाहिँ पुरानै एउटा सधैँ आउने एउटा परम्पराको रूपमा मात्रै रहेको छ। यो एक त पुरानै कुरा जस्तो पनि छ, तर धेरै कुरा चाहिँ एकदम सकिने भन्दा पनि बढी चाहिने गर्छु भनेको छ। कुरो त राम्रै हो, तर त्यो चाहिँ मलाई त त्यति कार्यान्वयन होला जस्तो लाग्दैन। यो विगतको पनि हेर्दाखेरि त्यति त्यस्तै नीति तान ल्यायो, कहिले पनि पुरा नहुने होइन। यसपालि त झनै त्योभन्दा पनि अलिकति एम्बिसियस भएर होइन पुरै गर्न चाहिँ त्यो टाइमभित्र चाहिँ पुरै गर्न नसक्ने किसिमको चाहिँ नि आश्वासन किसिमको जस्तो किसिमको ल्याएको जस्तो लाग्यो मलाई चाहिँ। होइन अब ठिकै छ, पहिलाको तुलनामा त अहिले ठिकै जस्तो लाग्छ हामीहरूलाई त। होइन त्यो अब राजाले भन्नुभएको भनेर त्यो नभन्नु भनेको होला, अरू देशमा चाहिँ त्यही खालको भन्न मिल्छ अरे। अलिकति सुरुमै होइन अलिक विवादित पनि भयो होइन, त्यसमा नराम्रो त होइन राम्रै ल्याउन खोजेको हो सरकारले होइन। त्यसमा अब धेरै पछि त राम्रै छ होइन, समेट्न खोजेको छ। अब त्यस्तो चाहिँ सकारात्मक नै छ, जहाँसम्म धेरै चाहिँ धेरै पोजिटिभ छ यसमा। जस्तै अब हामी प्राइभेट सेक्टरमा काम गर्नेहरूले चाहिँ होइन पछि काम छोड्दाखेरि पनि अलिअलि केही मिस्टेक होइन आउँछ भने त्यसमा चाहिँ ठिक लाग्यो। त्यो चाहिँ हामीलाई कहाँ गएर अब गर्ने भन्ने थाहा छैन, अब हामी त प्राइभेट चलाउने होइन, हामीलाई त कुनै हुँदैन होइन। त्यो त मेरो सरकार भन्दा पहिला त्यो राजाको पालनाको भयो नि त होइन, अहिले त त्यस्तो भन्न भन्ने हो होइन, हाम्रो सरकार भन्नुपर्ने हो। मेरो सरकार भन्दा त आफ्नो राष्ट्रपति जस्तो मान्छेले अब अलिकति नै भन्नु